नमस्कार, होम कुकिङ च्यानलमा हजुरलाई स्वागत छ। आज चाहिँ म सिस्नो बनाउन जाँदैछु। सिस्नो बनाउनु भन्दा अगाडि पहिला चाहिँ सिस्नोलाई केलाउनु पर्छ। सिस्नोलाई पखाल्न मिल्दैन। मैले सिस्नो केलाइसकेँ। अझ राम्रोसँग केलाउनलाई अब म यसमा मकैको पिठो हाल्दिदैछु। मकैको पिठो हालेर यसलाई एकछिन चलाउने, सबैतिर मकैको पिठो पुगोस् भनेर। यो सिस्नो पखाल्न त मिल्दैन, त्यही भएर मैले चाहिँ यसमा मकैको पिठोको प्रयोग गरेको छु। पानी पनि मजाले तातिसक्यो। यो सिस्नो र मकैको पिठो राम्ररी चलाउनु होला। किराहरू छ भने पनि, रको किराहरू छ भने नि झर्छ यसले चाहिँ। टकटकाउँदै सिस्नोलाई अब म यो सिस्नोमा मकैको पिठो मिक्स गर्न जाँदैछु। फेरि पनि थोरै मकैको पिठो हालिदिँदैछु। अब म यसमा लसुन हालिदिँदैछु। थोरै नुन, बेसार, अब यसलाई एकछिन छोपिदिने। यसलाई मजाले चलाउनु होला, घोटी घोटी। लेदो भइसक्यो अब त मजाले नै। एकछिन छोपिदिनु पर्छ। अब 5 मिनेट जति छोपिदिने यसलाई। अब चाहिँ हाम्रो सिस्नो रेडी भइसकेको छ। म ग्यासको फ्लेम अफ गरिदिन्छु। अब चाहिँ यसलाई झान्ने मसलाहरू रेडी गरौँ। म चाहिँ यहाँ बटर हाल्न जाँदैछु। तपाईँहरूले घिउको प्रयोग पनि गर्न सक्नुहुन्छ, घिउ या तेलको। अब चाहिँ यसमा म लसुन हालिदिँदैछु। थोरै सुकेको खुर्सानी, थोरै जिराको दाना। यसलाई रातो हुन्जेलसम्म फ्राई गर्नुपर्छ। हल्का रातो रातो कलर पनि आउन थालिसक्यो। अब चाहिँ म यसमा जिम्बु हाल्न जाँदैछु। जिम्बुले चाहिँ सिस्नोमा साँच्चैकैको राम्रै टेस्ट लिएर आउँछ, मिठो टेस्ट लिएर आउँछ। लसुन र जिम्बु नि मजाले फ्राई भइसकेको छ।
अब चाहिँ म यसमा जिम्बु र लसुन झान्न जाँदैछु। सिस्नो रेडी भइसकेको छ। तपाईहरुलाई मेरो च्यानल कस्तो लाग्यो, मेरो रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला।